पटक पटक समय थप्दा समेत महाधिवेशन गर्न नसकेको नेभी संघको अहिलेको कार्य समिति स्वत भङ्ग भइसकेको छ। यसअघि निर्धारित मितिमा महाधिवेशन गर्न नसकेपछि राजनैतिक निर्णयका आधारमा गत मक्सिर 2 गते दोस्रो पटक 2 महिनाका लागि म्याद थपिएको थियो। यो थपिएको समय सीमामा पनि महाधिवेशन नगरिँदा नेतृत्वको असफलताले सिङ्गो संगठनलाई नै समस्यामा पारेको छ। राजनैतिक निर्णयका आधारमा दिएको कार्यकाल सकिएपछि माओपार्टी नेपाली काङ्ग्रेस तदर्थ समिति बनाउने तयारीमा छुटेको छ। तोकिएको समयभित्र 12 महाधिवेशन नभएपछि केन्द्रीय समितिका उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री सहित 52 जनाले राजीनामा दिइसकेका छन्। बाँकी पदाधिकारी तथा सदस्यको कार्यकाल माघ 2 गते कामचलाउ भूमिकामा सीमित भएको छ। दुईपटक थपिएको समयले पनि महाधिवेशन हुन नसकेपछि अब नेभी संघमा तदर्थ समिति आउने सम्भावना बढेको छ। संघको तदर्थ समिति गठन गर्ने वा फेरि समय थप्ने 2 वटा विकल्प मध्ये समय थपेर पनि अहिलेको कार्य समितिले अधिवेशन गर्ने नदेखिएकाले अधिकांश नेता तदर्थ समितिको पक्षमा छन्। तर अझै पनि नेभी संघमा स्पष्ट दुई धार छन्। नेभी संघको एउटा पक्षले उमेर हदबन्दीको वकालत गर्दै आएको छ भने अर्को पक्षले उमेर हदबन्दीको विरोध गर्दै आएको छ। यो नेपाल विद्यार्थी संघमा यो उमेरको विषयलाई लिएर पार्टीले यत्रो जुन झमेलाको विषय बनाउनु हुँदैन थियो, यो गर्यो। अनि त्यसमा चाहिँ नि जुन स्वाभाविक रूपमा बाट चाहिँ जमिनबाट जो विद्यार्थीहरू आए, जसले आफ्नो नेभी संघमा आफूलाई चाहिँ नेताको रूपमा स्थापित गरे, तिनलाई प्रतिस्पर्धाद्वारा नै अनि नेतृत्व लिने अधिवेशनबाटै त्यसलाई वातावरण बनाउनु पर्थ्यो, त्यो कुरा पार्टीले बन्देज गर्यो। त्यसमा यो आफैमा दुःखद छ। र दोस्रो कुरा, बन्देज गरे तापनि नेपाल विद्यार्थी संघको महाधिवेशन गर्ने सुनिश्चितता हुनु पर्थ्यो, त्यो पनि गरेन। विधानले कहिले अस्पष्ट बनाएको छैन जस्तो मलाई लाग्छ, किनभने 2 वर्ष 3 महिनाको पहिला व्यवस्था थियो। विधान संशोधनकै क्रममा भएका कारणले दुई महिना चाहिँ थप चाहिँ व्यवस्था चाहिँ पार्टीले गरिदिएको थियो। त्यो 2 महिना थप चाहिँ वैधानिक हिसाबले भएको, विधानमै संशोधन भएर भएको। तर अबको बाटो चाहिँ या त यो विधानको मात्रै कुरा गर्दा अहिलेकै कार्य समितिलाई पनि पार्टीले तदर्थ समितिका रूपमा रूपान्तरण गर्नुपर्छ, ब्याज थपे पनि 6 महिना होइन भने नयाँ महाधिवेशन आयोजक समिति बनाउनुपर्छ। यसमा कुनै विधानले छेक्ने कुरा छैन। नेभी संघले सार्वजनिक गरेको पछिल्लो कार्यतालिका अनुसार पुस 28 गतेदेखि 12 महाधिवेशन हुनुपर्ने थियो, तर महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरिसक्नुपर्ने मितिमा जम्मा 16 जिल्लाको मात्रै अधिवेशन सकिएको अवस्था छ। नेभी संघका सभापति नयनसिंह महरले 61 जिल्लामा किन अधिवेशन भएन र तोकिएको मितिमा वैधानिक नेतृत्वलाई नेतृत्व हस्तान्तरण किन गर्न सकिएन भन्ने कुराको चित्तबुद्ध जवाब दिन सकिरहेका छैनन्। यो नेभी संघ नेतृत्व आफैले सार्वजनिक गरेको कार्यतालिका मिचिएको 4 पटक हो। कार्यतालिका अनुसार पुस 20 अघि नै क्षेत्र, जिल्ला र प्रदेशको अधिवेशन सकिनुपर्ने र माघ 2 भित्रै वैधानिक नेतृत्वलाई नेतृत्व सुम्पनुपर्ने थियो, तर जिल्ला, प्रदेश तथा क्षेत्रकै अधिवेशन नगरी समय गुज्रिएको छ। तैपनि नेभी संघ नेतृत्वले पार्टीको महासमिति बैठक र 15 पुसदेखि क्याम्पसहरूमा जाडो बिदा परेको भन्ने तर्क गरेर कार्यतालिका प्रभावित बनेको जनाइरहेको छ। तर यो महाधिवेशन गर्न नसकेपछिको गैर अभिव्यक्तिको रूपमा समेत कतिपयले हेरेका छन्। तर यसलाई महाधिवेशन गर्न नसकेपछिको गैर जिम्मेवार जवाबको रूपमा कतिपयले हेरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ।